हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी सङ्घसभा जिल्लाको चिचिला गाउँपालिका वडा नम्बर 5 मा पर्ने झरना हेर्न भनेर आएको छौँ। झरना एकदमै दामी रहेछ, सिधैको आगो खा जस्तो दामी दामी छ। यो धनकुटाको नमस्ते झरना भन्दा नि दामी लाग्यो मलाई त, यस्तो दामी छ। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।